प्रश्न थोरै बदल्न चाहन्छु. युवाहरूले मलाई नै भोट गर्ने भनेको होइन, तर भोट उनीहरूले गर्नुपर्छ. भोट गर्नु भनेको राज्य सञ्चालनमा आफ्नो हिस्सा स्थापित गर्नु. युवाहरू राजनीतिप्रति केही उदासीन देखिन्छन्. अझ शिक्षित युवाहरूमा यो उदासीनताको मात्रा अझ बढी छ जस्तो लाग्छ. किन यस्तो हुन्छ? युवाहरू परिवर्तन चाहन्छन्, युवाहरू केही अगाडि बढ्न चाहन्छन् र उनीहरू केही नयाँ गरौँ भन्न चाहन्छन्. तर जब यी सबै कुरालाई मुलुकको राजनीतिले, मुलुकको प्रशासनले अप्ठ्यारो पारेको, अवरोध पुर्याएको जस्तो उनीहरूलाई अनुभव हुन्छ, उनीहरू राजनीतिप्रति उदासीन भइरहेको देखिन्छ. यसलाई परिवर्तन गर्न जरुरी छ. मैले सधैँ राजनीतिलाई युवा मैत्री बनाउन खोजेँ र अहिलेको मेरो मुख्य मिसन पनि यही नै हो, राजनीतिलाई युवा मैत्री बनाउनु. वास्तवमा राजनीतिमा परिवर्तन आएन भने त्यो यथास्थितिमा अड्किन्छ. यथास्थितिमा अड्किने भनेको सन्दर्भहीन बन्दै जाने हो. यसले राजनीतिलाई मात्रै सन्दर्भहीन बनाउँदैन, मुलुकलाई नै कमजोर बनाउँछ. युवाहरू के खोज्छन् त? आफ्नो जबमा, बिजनेसमा सफलता हासिल गर्न उनीहरूको तत्परता सधैँ रहन्छ. त्यस्तै तत्परता राजनीतिका लागि पनि जरुरी छ. अहिलेको समयमा एउटा योग्य र सही उम्मेदवार चयन गर्न उनीहरूको सहभागिता आवश्यक छ र त्यस निम्ति उनीहरूले बढीभन्दा बढी भोटमा सामेल हुन जरुरी छ. कस्तो उम्मेदवार चयन गर्ने? उनीहरूको मनमा प्रश्नहरू हुन सक्छन्, तर उनीहरूले आफै उत्तर खोज्नुपर्छ. आफूले चयन गर्ने उम्मेदवारको पृष्ठभूमि, उसको क्षमता, उसको योग्यता, उसको व्यवहार, उसको आचरणलाई उनीहरूले गहिराईमा बुझ्न जरुरी छ. विवेकसम्मत ढङ्गले ती सबै कुराको परीक्षण गर्न जरुरी छ. त्यसो गर्न सके भने समयले खोजेको उम्मेदवार उनीहरूले चयन गर्न सक्नेछन्. यतिखेरको समय युवाहरूको समय हो. उनीहरूको भोट अत्यन्त महत्त्वपूर्ण छ. उनीहरूको भोट निर्णायक छ.